काठमाडौँको दक्षिणकाली प्रसिद्ध दक्षिणकाली मन्दिर परिसर यतिखेर सुनसान देखिन्छ। हामीले यहाँ अहिले आउँदा आज शनिबारको दिन, तैपनि मानिसहरू यहाँ देख्न ज्यादै कठिन छ। स्थिति यहाँले देखिराख्नु भएको छ, मन्दिर परिसरमा पुजारीहरू केवल देखिनुहुन्छ, अरू व्यक्तिहरूको दर्शन गर्ने दर्शनार्थीहरू यहाँ हुनुहुन्न। यतातत्र हुनुपर्ने यहाँ हजारौँको सङ्ख्यामा हुने दर्शनार्थीहरू आज यहाँ हामीले देखिरहेका छैनौँ। यो अवस्था छ यहाँ, यहाँ सुनसान छ। यो हो COVID-19 कोरोना भाइरस प्रकोपको कारणले सङ्क्रमणको उच्च जोखिम रहेपछि खर्बिङबाट यता आउनको लागि प्रहरीहरूले अहिले रोकावट गरिरहेका छन्। मन्दिर जान भनेपछि दिइरहेको अवस्था पाइएन। हामी पनि कठिन रूपमा प्रहरीहरूलाई अनुरोध गरेपछि आज शनिबारको दिन हामी यहाँ आइपुगेका छौँ। यहाँले देखिराख्नु भएको होला, यहाँको अवस्था जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। यो दक्षिणकाली मन्दिर परिसरको एरिया ज्यादै सुनसान छ। शनिबारको दिन यहाँ हजारौँ हजार भक्तजनहरू आउनुहुन्थ्यो, तर त्यो परिस्थिति अहिले यहाँ देख्न सकिँदैन। यता कता एक दुईजना भक्तजनहरू आइहाल्नुभयो भने बाहिर ढोकामै पूजा गराइदिने व्यवस्था भने पुजारीहरूबाट हुँदै आएको छ। यो अवस्था भने यहाँ पाए देख्न सकियो। अहिलेको यहाँको परिस्थिति भन्नुपर्दा यहाँ धार्मिक रूपमा भक्तजनहरूको आगमन लगभग शून्य प्राय नै छ। यो COVID-19 कोरोना भाइरस प्रकोपको पछि उत्पन्न भएको यो विषम परिस्थितिका कारणले धार्मिक क्षेत्रहरू पनि विशेष रूपमा यो अत्यन्त जोखिमपूर्ण क्षेत्रको रूपमा रहेर सरकारले चित्रण गरिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ, मठ मन्दिरलाई मात्र यो उच्च जोखिमता देखाउने शैलीहरू भने निश्चय नै राम्रो मान्न सकिँदैन। तथापि काठमाडौँ उपत्यका उच्च जोखिमको बिन्दुमा रहेको भने पक्कै पनि हो। सङ्क्रमितहरूको सङ्ख्या आजभन्दा भोलि र भोलिभन्दा पर्सि बढ्दो छ। आज हामी बिहानै यहाँ आएर के छ त यहाँको वस्तुस्थिति भनेर यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। र हिन्दू टेलिभिजनका हामी सहयात्री साथीहरू यहाँ आइपुगेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, दक्षिणकाली मन्दिर परिसर यतिखेर सुनसानमय नै छ। र यो अवस्था छ, यहाँले देख्नुहुन्छ भक्तजनहरूलाई प्रहरीले नै रोकावट गरिरहेको छ। तर भक्तजनहरू आज बिहान मात्र यहाँ सयको सङ्ख्यामा आउनको लागि प्रयास हुनुहुन्थ्यो भन्ने कुरा खर्पिङका प्रहरीहरू बताउनुहुन्थ्यो हामीलाई बाटोमा आउने क्रममा। यो अवस्था भने निश्चित रूपमा हामीले यहाँलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। यहाँको अवस्था यही हो। यहाँले देख्नुभएको छ दक्षिणकाली मन्दिर परिसर सुनसानमय छ। सुनसानमय यदि सुनसान छ कि मान्छे भेट्नलाई पनि कठिन हिँड्ने स्थितिमा आइपरेको छ। तपाईँहरूले यो दक्षिणकालीको हेर्नुहोस् त, यो सिँढी कस्तो सुनसान देख्नुहुन्छ। यहाँको चित्रण हामीले जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। अब अवस्था अत्यन्त हेर्नुहोस्, आजभन्दा भोलि र भोलिभन्दा पर्सि हुँदै यो अवस्था झन् बढ्दो क्रममा देखिन थालेको छ। कतै कतै कहीँबाट पनि भक्तजनहरू आउने क्रम भने यहाँ देखिँदैन। यसैले पनि उच्च जोखिमको यो घडीमा यतिखेर भने हामीले यो दक्षिणकाली मन्दिर परिसर को अवस्था यस्तो अवस्था आइपुगिसकेको छ। तर सम्बन्धित अहिले भने हामीले बाटोको अवस्था पनि अत्यन्त नाजुक छ। काठमाडौँदेखि यहाँ आउनको लागि कठिन बाटोहरू काठमाडौँ भइकन पनि दक्षिणकाली नगरपालिकाले ध्यान गएको देखिँदैन। दक्षिणकाली नगरपालिकाले बाटोमा भने पटक्कै ध्यान पुर्याएको भने यहाँको अवस्थाले हामीले देख्न सक्दैनौँ, किनकि यो अवस्था जस्ताको तस्तै यहाँलाई हामीले राख्ने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यो अवस्था हेर्नुहोस्, यहाँले जस्तो छ त्यस्तै हामीले तपाईँहरूको बिचमा लाने प्रयास गरिरहेका छौँ। यहाँ यो दक्षिणकाली मन्दिर अत्यन्त भिडभाड हुने काठमाडौँकै प्रसिद्ध मन्दिर हो। बाटोको अवस्था हेर्नु मन छ भने सवारी साधन ल्याउन ज्यादै कठिन छ, किनकि खाल्टाखुल्टीहरू बाटोहरू बगेका छन्। विभिन्न बाटोका विभिन्न खाल्टाखुल्टीहरू छन्, बाटोमा विभिन्न ठाउँमा पहिरोहरू गएको देख्न सक्छौँ। हामीले त्यो अवस्था सबै पार गरेर यहाँ आइपुग्दा पनि दर्शनार्थीहरू भेट्न सक्दैनौँ। यदि बच्चे खुचेका दर्शनार्थीहरू पनि मन्दिर परिसर नजिक आइपुग्ने प्रयास गर्यो, गजुर मात्र दर्शन गरेर जान्छौँ भनियो भने पनि यहाँ फर्पिङबाटै प्रहरीले तपाईँहरू जान सक्नुहुन्न, तपाईँहरू नजानुहोस्, हामी जान दिँदैनौँ भन्ने जस्ता शब्दहरू गरिन्छ। र यो आस्था माथिको प्रहार हो भन्ने कुरामा पनि दुई मत नहोला। यहाँ आइसकेका मान्छेले गजुर हेरेर माथिबाटै फर्कने व्यवस्था त निश्चय रूपमा हुनुपर्ने हो नि।
किनकि माथिको आदेश भन्दै रोकिएको छ। यहाँ राजनीतिक कार्यक्रम गर्नमा राजनीतिक दलहरूले गरेका विभिन्न कार्यक्रमहरू भेला हुने अनि बालुवाटारका बैठकहरूमा भने जानका लागि एकत्र छुट छ, तर मन्दिर परिसरमा आइपुग्न खोजेका एकाध व्यक्तिहरूलाई पनि विषय बाटोबाट फर्काइने नियतले गर्दा कतै कोरोनाका नाममा सनातन हिन्दू धर्म संस्कृति संस्कारमा लाई भने मात्र कोरोनाले सताउने हो कि भन्ने प्रश्न पनि एकातिर उठेको छ। मन्दिरका ढोका बन्द गरेर कुन चाहिँ धर्म र संस्कृति संस्कार अनि यी क्रमहरूलाई जोड्न खोजेका हुन् त्यो भनी बुझ्न कठिन हुँदैछ। आदरणीय महानुभावहरू, मैले यहाँको जस्ताको तस्तै वस्तुति यहाँहरूको बिचमा राख्ने प्रयत्न गरिरहेको छु। दक्षिणकाली मन्दिर परिसरमा आइसकेका भक्तजनहरूलाई बिच बाटैबाट फर्काउने प्रयास हुने प्रहरी दत्तचित्त भएर लागेको अवस्था भने निश्चय छ। हिन्दू टेलिभिजनका लागि थप रिपोर्टिङ र अनि विभिन्न गतिविधिहरू साथमा मैले पछिएर यहाँलाई जानकारी दिने प्रयास गरेको छु र यहाँहरू यस्तै महत्त्वपूर्ण गतिविधिहरू जान्नका लागि हिन्दू गतिविधिलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ।